पछि जिउँदाहरू अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछुताउँदै आँखाको एक निमेषमा तुराहीको त्यो आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी उड्नेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी उड्नेछौँ आँखाको एक निमेषमा पाँच बुद्धिमती कन्याहरू जसै लिराको फाल्टु पाँच बुद्धिमती कन्याहरू जस्तै लिराको फाल्टु कुन बेला आउँछन् तिम्रा दुला नसुर्त धेरै कुन बेला आउँछन् तिम्रा दुला नसुर्त धेरै आँखाको एक निमेष